प्राकृतिक सम्पदा का साथै विविध धर्म संस्कृतिले भरिपूर्ण तथा प्रशस्त पर्यटन सम्भावना बोकेको मुलुकको रूपमा हाम्रो देश नेपाललाई चिनिन्छ। थुप्रै नदी र सयौं खोला र झरनाहरूले गर्दा यस भूभागलाई प्रकृतिको देनको रूपमा लिइन्छ। जंगलै जंगलले सजिसजाऊ नेपालभित्र अनेकौं किसिमका जनावरहरू, 800 भन्दा बढी प्रकारका चराचुरुङ्गीहरू र विश्वमा दुर्लभ मानिएका जडीबुटीहरू प्रशस्त पाइन्छन्। हर प्रकारले प्रकृतिले नेपाललाई साथ दिएको छ। यस्तै स्वर्ग झैं प्रकृतिको काखमा रहेको नेपालको प्रदेश नम्बर 4 तनहु जिल्लामा अवस्थित एउटा स्थानीय तह हो आबुखैरेनी गाउँपालिका। साबिकका आबुखैरेनी नगरपालिका, छिम्केश्वरी र देउराली गाउँ विकास समितिलाई समायोजन गरी सरकारले यसलाई आबुखैरेनी गाउँपालिका घोषणा गरेको हो। यस गाउँपालिकाको कुल जनसङ्ख्या 20,768 रहेको छ भने कुल क्षेत्रफल 128 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिका हाल 6 वडामा विभाजित रहेको छ। यस गाउँपालिकाको केन्द्र साबिकको आबुखैरेनी नगरपालिकाको कार्यालयमा रहेको छ। यस आबुखैरेनी गाउँपालिकाको पूर्वमा चितवन र गोर्खा जिल्ला, पश्चिममा बन्दीपुर र देवघाट गाउँपालिका र उत्तरमा बन्दीपुर गाउँपालिका र गोर्खा जिल्ला तथा दक्षिणमा देवघाट गाउँपालिका र चितवन जिल्ला भौगोलिक सिमानाको रूपमा रहेका छन्। यो आर्थिक वर्षमा हामीलाई धेरै चुनौतीहरू सामना गर्नु पर्यो, किनकि धेरै पहिले त पूर्वाधारहरू तयार थिएन। हामी गाउँपालिकामा आएपछि वडा कार्यालयहरूको पूर्वाधारहरू बनाउनु पर्यो, त्यसपछि कर्मचारीको राम्रो व्यवस्थापन भइसके, कर्मचारीको उसमा पनि हामीले धेरै व्यवस्थापन गर्नुपर्दाखेरि धेरै अप्ठ्यारो महसुस भयो हामीलाई। र यो एन कानुन, सबैभन्दा पहिला त एन कानुन, जो एन कानुन थियो त्यो अब सङ्घीय सरकार पनि नबनेको स्थिति र यो प्रदेश सरकार पनि नबनेको स्थितिमा स्थानीय सरकार कसरी सञ्चालन गर्ने हो त्यसैमा अलमल रह्यौँ। फेरि पनि हामीले हाम्रो स्थानीय सरकार सञ्चालनको लागि के कार्यविधिहरू बनाएर यो सञ्चालन गऱ्यौँ। र जहाँसम्म यो विकासका कामहरू छ, हाम्रो आबुखैरेनी गाउँपालिकामा यो जुन हामीले फोहोर मैला व्यवस्थापन गरिसकेको थिएन, सबैभन्दा पहिला निर्णय नै हामीले यस आबुखैरेनी गाउँपालिकालाई फोहोर मैला व्यवस्थापन सबैभन्दा पहिला गर्छौँ भनेका थियौँ। र यसै अनुरूप हामीले पौष 1 गतेबाट नै फोहोर मैला व्यवस्थापन केन्द्र खोलेर आबुखैरेनी गाउँपालिकाको सबै फोहोर मैला केन्द्रको व्यवस्थापन हामीले गरिसकेका छौँ। र यो आर्थिक एन कोषमा अभावले गर्दाखेरि पनि र हामीले जो लक्षित गरेर जो हामीले यो राजस्व सङ्कलन गर्ने भन्ने थियौँ त्यो चाहिँ हामीले हाम्रो टार्गेट पुरा हुन सकेन। फेरि पनि हामीले हाम्रो आबुखैरेनी गाउँपालिकामा एकीकृत सम्पत्ति कर लगाएर केही हदसम्म हामी आफ्नो लक्ष्यमा पुग्न चाहिँ सफल भयो। अब त्यसमा पनि सडक भयो, खानेपानी भयो, स्कुल भयो, स्वास्थ्य शिक्षा लगायतका धेरै कामहरू बजेट जुन हामीले टार्गेट गरेका थियौँ त्यो बजेट सम्पूर्ण बजेट राज्यबाट नआइसकेको हुनाले नपाएको हुनाले त्यो कामहरू अझै पनि परिपूर्ति हुन बाँकी नै छ। यस आबुखैरेनी गाउँपालिका क्षेत्रमा विभिन्न टोल सुधार समिति तथा आमा समूहहरूले यस क्षेत्रको सामुदायिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका छन्। दरबन्दी भन्दा कम तथा न्यून कर्मचारी संख्यामा कर्मचारीका बावजुद पनि यस गाउँपालिकाबाट प्रदान हुने सेवा सुविधा तथा अन्य कार्यहरूलाई छिटो छरितोका साथै प्रभावकारी बनाउनमा यस आबुखैरेनी गाउँपालिका कटिबद्ध भई लागि परेको छ। यस गाउँपालिकामा 1 क्याम्पस, 3 माध्यमिक, 4 आधारभूत तह र 12 प्राथमिक विद्यालयहरू,
सरकारी एवं सामुदायिक स्तरबाट सञ्चालनमा रहेका छन् भने निजी स्तरबाट समेत विद्यालयहरू सञ्चालनमा रहेका छन्। एक वर्ष कार्यकालमा हामीलाई अब जुन यो जुनसुकै सरकारलाई पनि सञ्चालन गर्नको लागि 3 अङ्गको खाँचो पर्छ होइन, त्यो 3 अङ्गको जुन न्यायपालिका चाहिँ सम्पूर्ण जिम्मेवारी मैले बोक्नुपर्ने हुँदाखेरि जुन अब मैले मात्र नभइकन मेरो संयोजकत्वमा जननिर्वाचितबाट 3 जना जुन हामी न्यायिक समिति बनेका छौँ, बढी त हामीले यसैलाई नै फोकस गर्नुपर्ने हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि कतिपय अब हामी पनि अर्कै क्षेत्रबाट आएको कारणले गर्दाखेरि कानुनी विषयको अलिकता अनभिज्ञताले गर्दाखेरि यो क्षेत्रमा काम गर्नलाई चाहिँ अलिकति गाह्रो नै भइरहेको छ। तर पनि हामीहरूले यो समस्यालाई अहिलेसम्म वर्ष दिनमा 40-50 मुद्दाहरू आए विवाह के भन्छ धेरैजसो हामीहरूले चाहिँ मेलमिलापबाट नै हामीले समस्याहरू समाधान गर्ने गरेका छौँ। र अरू विकासको कामहरू 100% हामीले पुरा गरेका छौँ जस्तो मलाई लाग्छ होइन। अनि त्यस कारणले गर्दाखेरि अलिकता अब सरकारबाट राज्यबाट पनि कतिपय कानुनी कुराहरू नआइपुग्दाखेरि हामी यो अवस्थामा अलिकता अनभिज्ञकै तरिकाबाट हामीले त जे होस् जानी नजानी यो स्टेजमा हामी एक वर्ष आइपुग्यौँ भन्नु पर्यो। मस्याङ्दी नदीको किनारमा पर्ने यस गाउँपालिकाभित्र आधी मूल अकला मन्दिर शिवालय मन्दिर आबु खैरेनी ऐना पहरा लगायतका पर्यटकीय स्थलहरूका साथै मगर गुरुङ लगायत अन्य विभिन्न जनजातिको बसोबास लगायत विभिन्न प्राकृतिक छटाले परिपूर्ण रहेको छ। पृथ्वी राजमार्ग र गोरखा राजमार्ग यसै गाउँपालिका हुँदै जाने भएकाले विशेष गरी सो राजमार्ग क्षेत्रमा उद्योग तथा व्यापार व्यवसायको विकास हुँदै गएको देखिन्छ। यस गाउँपालिका क्षेत्रका बासिन्दाहरूले व्यापार व्यवसायका साथै जागिर कृषि र वैदेशिक रोजगारी आदि पेसा पनि अप्नाएको पाइन्छ। यो आदिमूल पर्यटकीय क्षेत्र हो जहाँ चाहिँ लोपोन्मुख जातिहरू धेरै बस्छन्, भुजेल जातिहरू, उनीहरूको पेसा भनेको डालो नाङ्लो भन्ने हो। आदिमूल भनेको त्यो छाप्दी बाराई ढोर बाराई जस्तै एउटा बाराई हो। त्यहाँ माछाको भगवान् मान्ने मन्दिर छ, त्यहाँ सत्यता छ, आस्था छ। एकादशीमा ठुलो मेला लाग्छ, फागुन पूर्णिमा लाग्छ, त्यो मेलालाई त्यसलाई चाहिँ त्यो सम्भावनाको ऊ भनेर त्यसलाई पर्यटनको रूपमा पूर्वाधार गर्ने भन्ने कुरामा अहिले पनि हामीले बजेट छुट्याएका छौँ आदिमूललाई। 2 नम्बरमा हाम्रो 2400 फिट मिटरमाथि चाहिँ छिम्केश्वरी माई छ, उहाँको मन्दिरमा के छ भनेदेखि मन्दिर ढलिसकेको छ, करिब करिब छतहरू तनहुँ जिल्लामा आउने र यो पश्चिमाञ्चलको सबै व्यक्तिले माई मनोकामनाको जति अस्तित्व छ त्यो त्यति नै दिदीबहिनी भन्ने कुरा छ त्यति नै अस्तित्व भएको छिम्केश्वरी माई हुनुहुन्छ। त्यो मन्दिर चाहिँ हाम्रो यहाँबाट 10 किलोमिटर माथि लाब्दी गएपछि त्यहाँबाट हिँड्न सक्ने एकजना सिडिओ साहब 1 घन्टा 10 मिनटमा पुगेर आएँ दुर्गाजी भन्नुहुन्थ्यो, म 2.5 घन्टा 2.75 घन्टामा पुग्यो, त्यो त आफ्नो क्षमताको। त्यति माथि भनेको 750 मिटर अहिले चाहिँ पत्थर मात्रै छ, त्यो हिँड्ने असाध्यै सुन्दर छ। तपाईँ चैत वैशाखमा जाने डाँडै गुराँस फुलेर रातामै हुन्छ। त्यहाँ सफाइको दृष्टिकोणले के छ भनेदेखि यहाँले बुझ्नुभएको कुरामा सफाइको दृष्टिकोणले चाहिँ हामीले शान्त उच्च पहाडमा 700 मिटर गाउँपालिकाबाट प्राविधिक पठाएर मैले कर्मचारी मिलन र मिलन केन्द्र र जिल्ला स्थित केन्द्रीय कार्यालयबाट केही हुन्छ कि भन्ने आशले चाहिँ प्रमोसन होला भन्ने उसले साबिक बेलामा करिब करिब 84 लाख बराबरको हामीले चाहिँ नि एउटा नापेर मेजर रेलिङ राखेर पैदल मार्गको पनि हो नि उसको धार्मिक पर्यटकीय स्थलको नि विकास हुने भनेर त्यो एउटा राखेका छौँ। त्यसपछि हाम्रो वडा नम्बर 6 होमस्टे सञ्चालन छ, त्यो होमस्टेलाई प्रमोट गर्ने भन्ने हाम्रो प्रमुख दायित्व छ। त्यसै गरी अब यही 3 नम्बरको हाम्रो माथि
पागे अक्लाङ भनेर जहाँबाट तपाईँ जानुभयो भने मुगलिन र नारायण जाने बाटो र आबुखरी नै ट्याक्कै देख्न सकिन्छ। भूकम्प बेला म गएको थिएँ, यति सुन्दर ठाउँ छ, ती ठाउँहरूलाई कसरी प्रमोसन प्रवर्धन गर्ने होला भनेर कोटगाउँ भन्ने छ, त्यहाँबाट माथि अक्लाङ छ, कृषकहरू छन्। कृषि तथा पशुपालनका लागि पनि यस गाउँपालिका महत्त्वपूर्ण मानिन्छ। विभिन्न सङ्घ संस्था तथा आबु खैरेनीको आर्थिक तथा प्राविधिक सहयोगबाट यस गाउँपालिकाका किसानहरू मनोज्ञ आमदानी गर्न सफल भएका छन्। यी कृषक सोलबहादुर मगर पनि विगत 20-22 वर्षदेखि कृषि खेतीमा लागिरहनु भएको छ। उहाँ हाल प्रधानमन्त्री कृषि आधुनिकीकरण तथा आबु खैरेनी गाउँपालिकाको आर्थिक तथा प्राविधिक सहयोगबाट कृषि खेतीलाई निरन्तरता दिइरहनु भएको छ। शिक्षकको पेसा छाडेर कृषि खेतीमा लाग्नु भएको यी कृषक सोलबहादुर मगर हाल कम्तीमा पनि वार्षिक 5 लाख आमदानी गर्नुहुन्छ। उहाँले 5 रोपनी जग्गामा विभिन्न तरकारी तथा फलफुल लगाइरहनु भएको छ। उहाँ भन्नुहुन्छ, आजभोलि मेरो परिवार सम्पन्न भएको छ र मैले यसै खेतीलाई निरन्तरता दिनेछु। मैले यो व्यवसाय गरेको चाहिँ करिब करिब 52-53 सालबाट हो र मैले पहिला टिचर गर्थेँ, टिचर प्लस यसमा किसान गरेँ, अहिले म टिचर छोडेँ, अनि म सामाजिक पेसामा छु। तर मलाई यो पेसा अचम्मै राम्रो लागेको छ र मेरो मैले वार्षिक आम्दानी 5-6 लाख रुपियाँ लिन्छु, तर 1 रोपनीदेखि 5 रोपनीसम्म निरन्तरता दिन्छु। र हाम्रो यहाँ एउटा पारिजात समूह र तिलबारी समूह छ र यसलाई चाहिँ नेपाल सरकारले प्रधानमन्त्री आधुनिक कृषिकरणको चाहिँ एउटा योजनाहरू दिएको छ। यसमा चाहिँ 50% अनुदान दिन्छ र नेपाल सरकारले सहयोग कृषिलाई चाहिँ दिएको छ। र एउटा सानो कुरो चाहिँ के गल्ती छ भने प्राविधिकहरू एकदम कमजोरी छ। हाल आएर नेपाल सरकारले प्राविधिक प्लस अनुदानहरू दिँदा चाहिँ अति राम्रो हुन्थ्यो। र यो पेसाले गर्दाखेरि कतिपय साथीहरू विदेशबाट गएकाहरू अहिले विदेश चाहिँ बसेर आतिएर नेपालमा गाई पाल्ने, बाख्रा पाल्ने, किसान खेती गरेका चाहिँ यो ठाउँमा धेरै अगाडि छन् र नेपाल सरकारले सहयोग नगरेको भन्न मिल्दैन। र बजार भाउ चाहिँ नै अब हामी यो पृथ्वी हाइवे भएर होला सायद यहाँ अलिकति बजार भाउ अब हामीले सस्तोमा महँगोमा त्यो त हुन्छ नै, तर यो चाहिँ एकदम लङ खेती भएको कारणले जस्तै हामीले चैतदेखि आम्दानी उत्पादन गरेर चैतदेखिको आम्दानी अहिले असार साउनसम्म लिन्छौँ, यसमा मूल्य चाहिँ तलमाथि नै हुन्छ। यस्तै यी आबु खैरेनी गाउँपालिका वडा नम्बर 2 का अर्का कृषक हुन् बाबुराम मगर। विगत 3 वर्ष अगाडि वैदेशिक रोजगारीका लागि कतार जानुभएका यी कृषक बाबुराम मगर हाल गाई फार्मबाट मनग्य आमदानी गर्न सफल हुनु भएको छ। आबु खैरेनी गाउँपालिकाले कृषि तथा पशु क्षेत्रमा चालेका कदमहरू अति उत्तम रहेकाले आफूलाई पनि यस पेसातर्फ आकर्षित गरेको उहाँ बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, परिश्रम गरे नहुने केही छैन, विदेश गएर कमाउने पैसा आफ्नै दैलोमा छन्, तर टिप्न जान्नुपर्छ। यो फर्म खोलेको 3 वर्ष भयो, 3 वर्षमा जब मैले यो फर्म सुरु गर्दाखेरि मसँग 1% थिएन, तब मैले यसो सहकारी मार्फत मैले ऋण गरेर मैले यो सञ्चालन गरेँ र अहिले 3 वर्षभित्र यो मैले सबै चुक्ता गर्दा पनि मलाई केही त्यहाँदेखि फाइदा भएकै छ। मासिक 70,000 जति हुन्छ त्यो, अनि 50% गर्दा आफूलाई 33-35,000 आएको छ महिनामा। गाउँपालिका साहिबले हजुर दिनुभएको छ यो गोठ सुधारको लागि, भर्खर सुधारलाई दिनुभएको छ, त्यही सुधार पनि हामीले सदुपयोग गरेर काम गरिरहेको छ। विदेशमा जानेहरूलाई कि त ठुलै कन्ट्री जानुहोस् कि धेरै नै कमाइ छ भने जानुहोस्, यो 30-35,000-40,000 लागि चाहिँ विदेश धाइरहनु पर्ने जस्तो मलाई लाग्दैन, किनभने म 10 वर्ष अनुभव गरेँ मैले पनि उहाँको सबै कुरो, त्यसले गर्दाखेरि यो अलिअलिलाई जानु पर्दैन। यहीँ नेपालमै छ, अहिले सरकारले पनि वातावरण बनाइदिएको छ, त्यसले गर्दाखेरि विदेश जानु आवश्यक देखिँदैन। मैले आबु खैरेनी गाउँपालिका कृषि क्षेत्र लगायत अन्य विकासको दृष्टिकोणले ठूलो सम्भावना बोकेको गाउँपालिका हो। गाउँपालिकामा सडक, स्वास्थ्य, विद्युत, खानेपानी, शिक्षा, कृषि विकास, पशु पक्षी विकास, पर्यटन तथा सांस्कृतिक प्रबन्धन आदिको विकासमा प्रभावकारी कामहरू गर्दै आइरहेको छ यस गाउँपालिकाले।
यस्तै आबु खैरेनीमा मुख्य चुनौतीको रूपमा रहेको फोहोर मैला व्यवस्थापनमा पनि ठूलो सफलता हासिल गरेको छ यस गाउँपालिकाले। गाउँपालिका क्षेत्रभित्र फोहोर मैला संकलन गरी फोहोर मैला व्यवस्थापन केन्द्रमा प्रशोधन गरिँदै आइरहेको छ। कुहिने र नकुहिने फोहोरलाई छुट्याई पुनः प्रयोग गर्न मिल्ने वस्तुहरूलाई बिक्री वितरण गरी फोहोर मैला व्यवस्थापनमा पनि उल्लेख्य भूमिका खेलेको पाइन्छ। खानेपानीमा अझै पनि जनतालाई राम्रो खानेपानी चाहिँ हामीले त्यति स्वच्छ खानेपानी पुर्याउन सकेको छैन र हामीले त्यसलाई मेन आधार मानेर पहिले पञ्चायतको कालदेखि नै हरेक पञ्चवर्षीय योजना भन्दै खानेपानीमा हालेको तर त्यो त्यसको अहिलेसम्म अर्थ नभएको हामीले देखेँ, परिणाम निकाले। त्यसै कारणले अहिले चाहिँ हामी कुन ठाउँमा स्रोत निकालेर दिगोपन होस् र गाउँले स्वच्छ पानी पिउन सकोस् र त्यसलाई सान्त्वना दिँदै हामी जनप्रतिनिधि हामी वडा अध्यक्ष लगायत वडा सदस्यहरू चाहिँ हामीले खुदै गएर मुहानमा हेरेर र प्राविधिक शाखाको मान्छे लिएर गएर कतिसम्म अनुमानित लागत लाग्छ दिगोपन हुनको लागि भनेर यो एउटा यसको उयो गरेको छौँ खानेपानीमा। दोस्रो बाटोको लागि सडक, हामीलाई सडकको अत्यन्तै जरुरी छ किनभने माथि बेल्टबाट चाहिँ सुन्तला अमिलेजातका फलफुल तल बजारसम्म ल्याइन्छ। जस्तै हाम्रो दुई नम्बरवडामा बोडी कोसेबाली लहरेबाली चाहिँ माथिल्लो बेल्टमा निकै राम्रो छ र त्यसको लागि नै सडक विस्तार गर्नुपर्छ भनेर हामीले सडक विस्तारको लागि उसरी हुन त जनताको माध्यमबाट पहिला सडक त पुर्याएको छ हरेक गाउँमा, तर फेरि पनि सडक पुराए पनि तर सडकको अनुसार मापदण्ड त्यहाँ पुगेको छैन र त्यो मापदण्डको लागि हामीले नाला खन्ने र बिस्तारै नाला खन्दै लाने र बिस्तारै ग्राभल गर्दै लाने भन्ने हामीले चाहिँ पूर्वाधार विकासलाई चाहिँ राखेका छौँ र करिब पाँच वर्षसम्म चाहिँ हरेक गाउँमा जोडिएको सडकमा नाला र ग्राभल चाहिँ पुर्याउने चाहिँ हामीले चाहिँ सङ्कल्प राखेको छौँ। यस आबु खैरेनी गाउँपालिकाले आगामी आर्थिक वर्ष 2075-76 लागि 28 करोड बढी बजेट विनियोजन गरेको छ। गाउँपालिकाले मिति 2074 साल असार 22 गते गरेको सार्वजनिकीकरण समारोहमा आगामी आर्थिक वर्षका लागि 28 करोड 11 लाख 49 हजार रकम विनियोजन गरेको हो। सो रकम 92 लाख 51 हजार बराबरको खाटा बजेट समेत हो। समारोहमा आर्थिक वर्षको नीति, योजना, कार्यक्रम तथा बजेट गाउँपालिकाका उपप्रमुख पुष्पा देवी श्रेष्ठले प्रस्तुत गर्नुभएको थियो। सडक सञ्जाल, पर्यटन क्षेत्र, शैक्षिक क्षेत्र र खानेपानी लगायतका विभिन्न भौतिक पूर्वाधार निर्माण र समग्र विकासका लागि गाउँपालिकाले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। प्रस्तुत बजेटमा सशर्ततर्फ नेपाल सरकारबाट प्राप्त भएको 11 करोड 46 लाख रकम मध्ये 13 लाख 91 हजार नवीकरणीय ऊर्जा, 3 लाख 50 हजार वातावरण र सरसफाइको क्षेत्रमा समेटिएको छ। यस्तै 7 लाख 34 हजार महिला बालबालिका तथा समाज कल्याण, 9 करोड 90 लाख 16 हजार शिक्षा र 1 करोड 8 लाख 80 हजार स्वास्थ्य क्षेत्रमा खर्च हुने गरी बजेट प्रस्तुत गरिएको छ। आबु खैरेनी गाउँपालिकाको सबै वडाहरू सडक सञ्जालले आबद्ध भए तापनि केही क्षेत्रहरूमा सडक सञ्जालले नछोएकाले ती क्षेत्रहरूमा पनि आगामी आर्थिक वर्षमा सडक पुर्याइने लक्ष्य राखिएको छ। अहिले आबु खैरेनी गाउँपालिकामा सङ्घीय सरकारबाट 7 करोड 79 लाख आएको थियो, सङ्घीय सरकारबाट प्राप्त राजस्वबाट 5 करोड 60 लाख रुपियाँ आएको थियो, प्रदेश सरकारबाट 1 करोड 13 लाख, आन्तरिक स्रोतबाट 1 करोड 14 लाख, सशर्त गरेर हाम्रो 27 करोड 18 लाख 98 हजार रुपियाँ हाम्रो यो सालको बजेट थियो। त्यसै अनुरूप हामीले जो अहिले विनियोजन गर्ने क्रममा आर्थिक विकासमा 1 करोड 73 लाख, सामाजिक विकासमा 3 करोड 20 लाख, पूर्वाधार विकासमा 3 करोड 68 लाख, वातावरण तथा विपद व्यवस्थापनमा 1 करोड 60 लाख, संस्थागत विकास तथा सेवा प्रवाहमा 5 करोड 89 लाख, पदाधिकारी पारिश्रमिकमा 54 लाख गरेर सशर्त सम्बन्धी खर्च
11 करोड 46 लाख गरेर 28 लाख 11 हजार 49 11 लाख 49 हजारको बजेट हामीले यो वर्ष नीति तथा कार्यक्रममा ल्याएको छ। योजनाहरू दीर्घकालीन योजना, आंशिक योजना, लक्षित वर्गका योजनाहरू यो वर्ष 75-76मा जुन हामीले गरिने कार्यहरू छ त्यो कार्यहरू 1 नम्बर वडादेखि 6 नम्बर वडासम्म गरिने कार्य सम्पादन हो। हामीले नीति तथा कार्यक्रम बनाएर एउटा पूर्वाधार विकासमा गरेका छौँ, हामीले करिब 21% गर्छौँ हामीले त्यसमा। त्यसै गरी अब सडक भए इन्जिन गऱ्यो भने दक्षिण वर्गमा पनि हामीले राखेका छौँ। कृषि, स्वास्थ्य सबैलाई चाहिँ हामीले 27 करोड 98 लाख जति हामीले त्यो बजेट प्रक्षेपण गरेका छौँ। जुन नीति तथा कार्यक्रम भने सङ्घीय संसद अनुसार हामीले गर्नुपर्ने यो तेस्रो हो। तेस्रोमा पहिलोमा त हामीले अब भनौँ भनौँ गत साल भर्खर निर्वाचित भएर आउने त्यो बेलामा एउटा गरायौँ। त्यसले गरेपछि गत साल नभनौँ माघ महिनामा हामीले दोस्रो यो कार्यक्रमहरू चाहिने बनायौँ, अधिवेशन बस्यौँ, छलफल गऱ्यौँ र योजना समीक्षा गऱ्यौँ भने अहिले यो तेस्रोमा आउँदाखेरि मलाई लाग्छ साँच्चै संसदकै रूपमा 10 गते हामीले नीति तथा कार्यक्रम पेस गऱ्यौँ संसद समक्ष 34 जना गाउँसभाका सदस्यसँग। 10 दिनसम्म बसेर उहाँहरूले छलफल गरेर त्योभन्दा अगाडि 1 महिना अगाडि गाउँ बस्ती टोलबाट ल्याउनु योजना छ। प्राथमिकरण कसलाई दिने, कसरी दिने, वडा अध्यक्षहरू निर्वाचित जनप्रतिनिधिहरूले लिएर आउनुभएको थियो योजनामाथि वृहत छलफल गऱ्यौँ, योजना छनौट गऱ्यौँ। हामीले करिब करिब 600 जति योजना बनाएको छौँ हामीले। त्यो योजनाहरू हाम्रो निर्देशन मार्ग निर्देशन थियो 2 लाखभन्दा घटीको योजना नबनाउनुहोस्, टुक्रे योजना नबनाउनुहोस्, डुप्लिकेसन नगर्नुहोस्। स्थानीय समुदायको अग्रसरता, सहयोग, समन्वय, सहभागिता, सहमति र समझदारीबाट समावेशी परिणाममुखी विकासका योजनाहरू सञ्चालन गर्दै आइरहेको छ यस आबु खैरेनी गाउँपालिकाले। गाउँपालिकालाई समृद्ध, वैभवशाली, आकर्षक र नमुना स्थानीय तहको रूपमा विकास गर्ने दिशातर्फ यस आबु खैरेनी गाउँपालिका अगाडि बढिरहेको छ। यस गाउँपालिकाले छिटो, पारदर्शी र गुणात्मक सेवा प्रवाह गर्दै आइरहेको छ। सेवाग्राहीहरूलाई उच्चतम भौतिक र मनोवैज्ञानिक रूपले सेवा सन्तुष्टि दिएर सुशासनलाई टेवा पुर्याउन यस गाउँपालिका कटिबद्ध रहेको छ। अहिले चाहिँ हामी गत वर्षको हिसाबमा चाहिँ हामी एक खालको सिकाइको अभ्यासमा र बढी मात्रामा यो अवेरनेस प्रोग्राम भन्दा पनि विकास निर्माणको काम गर्नुपर्छ भन्ने खालले हामीले विकास निर्माणमा चाहिँ बढी जोड दिएका छौँ थियौँ। त्यसरी नै काम गऱ्यौँ र अहिले चाहिँ यो 75-76मा पनि हामीले नेक्स्ट प्लानिङ चाहिँ अब विकास सँगसँगै समुदायमा एउटा एक खालको सचेतना पनि हुनुपर्छ। जब सचेतना हुँदैन भने विकासमा पनि अलिकति अप्ठ्यारो बाधा पर्ने हो कि भन्ने हाम्रो सिकाइरहेको कारणले गर्दा हामीले विकास सँगसँगै सचेतनाको पाटोलाई पनि सँगै मिलाएको छौँ। र गत वर्षमा भनेको हाम्रो विकास निर्माण त भएको छ, पहिलाको हकको तुलनामा धेरै विकास भएको छ र सँगसँगै आर्थिक विकास जुन हाम्रो पूर्वाधार विकास मात्रै नभइकन त्यसलाई आर्थिक विकासमा पनि केही टेवा पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता र हाम्रो योजना प्लानिङ अनुसार अगाडि बढेको छ। गाउँपालिका क्षेत्रका समस्याहरू पहिचान गरी समस्याहरू समाधानका लागि सरोकारवाला निकायहरूसँग समन्वय कायम गर्दै अगाडि बढेको छ यस आबु खैरेनी गाउँपालिका। गाउँपालिका वासीहरूबाट माग भई आएका योजनाहरूलाई विद्यमान नीति, ऐन, नियम, मार्गदर्शनका अधीनमा रही व्यापक जनसहभागिताका साथ उपलब्ध साधन र स्रोतको समुचित र समन्वयात्मक रूपमा बाँडफाँड गरी स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्दै आइरहेको छ यस आबु खैरेनी गाउँपालिकाले। हाम्रो सबैभन्दा पहिला त यो कुछ क्षेत्रमा सडक सञ्जाल सबैवटामा छोए तापनि सबैवटा गाउँ बस्तीमा त्यो सडकहरू पुगिसकेको छैन र त्यो आगामी हामीले सके यही वर्ष नभए आगामी 2 वर्षभित्र सबै वडाका गाउँ गाउँमा चाहिँ हाम्रो सडक पुर्याउने लक्ष्य छ र बिजुली पनि यो विद्युतीकरणमा पनि हाम्रो अहिलेसम्म
विद्युतीकरण सबै वडामा भइसकेको छैन, स्पेसली वडा नम्बर 5 र वडा नम्बर 6 मा हाम्रो वडा नम्बर 5 र 6 मा हाम्रो विद्युतीकरण भइसकेको छैन र आगामी 2 वर्ष भित्र सबै वडामा सबै गाउँमा हामीले विद्युतीकरण पुर्याएर सबै गाउँलाई बिजुली पुर्याउने लक्ष्य छ र खानेपानी पनि हामीले सबै वडामा सबै गाउँमा खानेपानी पुर्याऊ र स्कुलिङको पनि एउटा सामुदायिक स्कुल खोलेर सामुदायिक स्कुलमा पढ्ने बच्चाहरूको लागि जस्तो गाउँ ठाउँमा बच्चाहरू छ तिनको लागि चाहिँ हामीले यो वर्ष एउटा होस्टेल खोलौँ होस्टेल गरेर आवासीय विद्यालय ए आबु खैरिनीमै खोलौँ भन्ने सोच बनाएर हामीले यस क्षेत्रमा पनि बजेट विनियोजन गरेका छौँ आगामी वर्षको लागि। गाउँवासीहरूलाई सुझाव यही छ कि हामीले आबु खैरिनी गाउँपालिकाबाट विनियोजित बजेट जो पनि विकासका कार्यक्रमहरू जान्छ त्यो विकासको कार्यक्रमहरू जाँदाखेरि गाउँपालिकाले यही अपेक्षा गर्छ कि कमसेकम उहाँहरूको लागत सहभागिता या फेरि जनसहभागिता होस् ताकि उहाँहरूको पनि जुन गाउँमा जुन ठाउँमा विकास गइरहेको छ उहाँहरूको पनि त्यसमा लागत या जनसहभागिता भयो भने त्यो काम छिटो पनि हुनेछ र दिगो पनि हुनेछ अनि छिटो विकास पनि हुनेछ भन्ने हामी गाउँवासीसँग यही नै अपेक्षा गर्छौँ र यो सुन्दर गाउँपालिका बनोस्, एउटा समृद्ध गाउँपालिका बनोस्, हामीसँग जुन हिसाबले जनप्रतिनिधिहरू लागिरहेको छ जनताले पनि अलिकति हामीलाई साथ दिउन् भन्ने यति मात्रै हाम्रो अपेक्षा छ। गाउँपालिका क्षेत्रको समग्र विकासमा समर्पित रहँदै आएको छ यस आबु खैरेनी गाउँपालिका। यस गाउँपालिकालाई सबै क्षेत्रमा विकसित समृद्ध बनाउनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको छ। यस गाउँपालिकाले पूर्वाधार तथा सामाजिक विकासको क्षेत्रमा गरेका कामहरू निकै प्रभावकारी र नतिजामुखी छन्। उपलब्ध स्रोत साधनको प्रभावकारी तथा वैज्ञानिक व्यवस्थापन गर्दै सेवाहरूको भरपर्दो सुनिश्चितता प्रदान गर्दै आइरहेको छ यस आबु खैरेनी गाउँपालिकाले। आगामी दिनमा अझै समस्याहरू औँल्याई जनतामुखी विकासका कार्यमा अझै सफलता हासिल गर्न सफल बनिरहोस् तनहुँ जिल्लामा अवस्थित यस आबु खैरेनी गाउँपालिका।